हैन। यो प्रष्ट माओवादीका कारणले यो विघटन भएको छ र त्यो माओवादी सँगसँगै मधेसी मोर्चा पनि त्यसमा सम्मिलित छ। यी दुईटै शक्ति हुन् जसले आफूलाई नयाँ शक्ति त भने, तर त्यो नयाँ शक्ति कहाँबाट उदय भयो र त्यो नयाँ कसरी भयो र त्यो नयाँ शक्ति यति ठुलो शक्ति बन्यो कि त्यो ठुलो शक्तिको दम्बले आफ्नै नाराहरूप्रति न्याय गर्न किन सकेन र नेपाली जनतालाई र नेपालको राजनीतिलाई यस्तो अनन्त खाडलमा लगेर कसरी जागिदियो। तपाईँले चाहिँ हेर्नुहोस्, मधेसमा 2वटा भन्दा बढी प्रदेश बन्नै नहुने, तर त्यति नै त्योभन्दा कम जनसङ्ख्या भएको, अझ त्यति नै जनसङ्ख्या भएको पहाडमा चाहिँ 13वटा प्रदेश बनाउनु पर्ने। यो कसरी चाहिँ सङ्घीयताको पक्षधर हुन्छ? यो कसरी सङ्घीयताको नयाँ मोडेल हुन्छ नेपालमा? र अर्को कुरा, माओवादीले चाहिँ एकल जातीय पहिचानको आधारमा मात्रै जुन खालले अडान लियो उसले, यो अडान नेपालको सन्दर्भमा कसरी चाहिँ सही साबित हुन सक्छ? नेपालमा चाहिँ जनजातिहरू कति थरी जनजाति छ? नेपाल भनेको अल्पसंख्यकहरूको चाहिँ बसोबास भएको ठाउँ हो हैन। 200 भन्दा बढी एथनिक ग्रुपहरू भएको ठाउँमा तपाईले चाहिँ 5वटा प्रदेश 7वटा प्रदेश बनाउनुहुन्छ, त्यसमा चाहिँ एउटा जातिको नाम दिनुहुन्छ मात्रै, एउटा जातको नाम मात्रै इथेनिक बेसमा हो। पहिचानलाई चाहिँ मेजर बनाउनु पर्छ। मैले पनि यो अडान राख्दै आएको छु कि नेपालमा चाहिँ जातीयताको प्रमुख आधार चाहिँ पहिचानै हुन्छ, तर त्यो पहिचान एकल राज्यको पुनर्संरचना तथा शक्तिको बाँडफाँड समितिले जुन प्रस्तावित गरेको छ 5 थरीका पहिचानहरू, ती पहिचानहरूलाई चाहिँ नहेरेर जात बाहेक अरू पहिचानको कुनै आधारै हुन्न भन्ने हिसाबले माओवादीले जुन फेरि आफ्नो कथित नयाँ अडान चाहिँ प्रस्तुत गर्यो, यो संविधान सभा विघटन गर्नको लागि ल्याइएको थियो। यो कुनै पनि हालतमा नेपालको सङ्घीयताको पक्षमा यो नयाँ शक्ति हो भनेर जुन दाबी गरे तापनि यो नयाँ शक्ति यदि त्यो हो साँच्चै भने नेपालकै नयाँ शक्ति होइन, कहीँ बाहिरकै नयाँ शक्ति मान्नुपर्छ त्यसलाई। तपाईँ निकै खरो टिप्पणी गर्नुभयो कि नेपालभित्रको यी नयाँ शक्ति हुन सक्दैन। यो मुद्दा कमसेकम होइन, मैले भन्छु नेपाल र नेपालीको हित चाहनेले यी मुद्दाहरूलाई नयाँ शक्तिको रूपमा स्थापित गर्नै सक्दैन। अब एउटा कुरा भनौँ न, जस्तो अरबौँको सम्पत्ति होइन हामीले चाहिँ खर्च गऱ्यौँ संविधान सभा, थुप्रै नेपालीको आशा र अपेक्षा अनि थुप्रैको भरोसाको केन्द्र पनि संविधान सभा थियो। कम्तीमा संविधान सभाले एउटा संविधान आउला, हाम्रा मुद्दाहरू मागहरूलाई समेट्ला र केही टाठाबाटा मान्छेले यसकै मुद्दाहरू जुन तपाईँले अघि उठाउनुभएका ती मुद्दाहरू लिएर राजनीति गर्ने माध्यम बनाउने विषयलाई तपाईँ छाड्नुहुन्छ भने बाँकी धेरै सीमान्तकृत मान्छेको आशा र भरोसा पनि थियो संविधान सभाप्रति। एकदमै। तर यो कुरा जेठ 14 गते मध्यरातमा जबरजस्त ढङ्गले विघटन गराइयो र यतिसम्म पनि थाहा दिएन कि के कारणले तिम्रो आयु सकिँदैछ, के कारणले तिमी मारिँदैछौ होइन भन्ने कुरा पनि जनतालाई जानकारी दिएन। यो भन्दा तपाईँको जनताप्रतिको अन्याय केही हुन सक्छ? होइन, मैले भन्छु यो इतिहासमा पराजयहरू हुन्छन् होइन, सधैँ विजय मात्रै हुन्न, इतिहासमा हारिन्छ पनि, तर त्यो अर्को जितको लागि हुन्छ। तर यो इतिहासको यो जित यो जित र हारको भन्नुहोस् न, यो क्रमभन्दा बाहिर गएर जुन ढङ्गले यो शर्मनाक पराजय भन्छु मैले यसलाई, जसलाई पराजयको कारण समेत बताउनको लागि संविधान सभामा जाने न त सभामुखले त्यो हिम्मत गर्न सके, न संवैधानिक समितिका चाहिँ अध्यक्षले त्यो हिम्मत गर्न सके, न कुनै पोलिटिकल पार्टीको एकजना नेता गएर आफ्ना सभासदहरूलाई सम्बोधन गर्न सक्यो। भनेपछि यो एउटा हिम्मत हारेको राजनीति हो। उहाँहरू चाहिँ शर्मनाक ढङ्गले राजनीतिबाट साँच्चै भन्नुहुन्छ नि त, राजनीतिबाट उहाँहरूले सन्यास लिनु धेरै राम्रो हो। यस्तो शर्मनाक परिस्थितिबाट राजनीतिबाट रिट्रिट भइसकेपछि मैदानमा गएर चाहिँ भागिसके, मैदानमा जानु त कुरै छोड्नुहोस्, मैदानमा लड्न भनेर गएको चाहिँ क्यान्डिडेट, अब यो हार तपाईँले जुन हार भनिरहनु भएको छ मैदानमै गएन उ त, यो हार तपाईँले जे भनिरहनु भएको छ त्यो सीमित केही राजनीतिक दलका नेताहरूको हार हो, सभासदहरूको हार हो, यो समग्र हामी सबै नेपाली हारिरहेका छौँ यो मुद्दा होइन। सबै नेपाली त किन भन्नुहुन्छ नि, एउटा कुरा के हो भने जसले शासन सत्तामा जसले पुर्याउँछ होइन, उसले गल्ती गर्यो भने त्यो सम्पूर्ण उसको मात्रै निजी मामला रहँदो रहेछ होइन। त्यो टोटल नेपालीले चाहिँ नेपालीको लागि चाहिँ यो अनन्त अराजकतातिर जुन गइरहेछ, संविधान निर्माणपछि राजनीतिले एउटा निश्चित एउटा गति पक्रेला, एउटा निश्चित मार्गमा त्यो अवतरण होला भनेर चाहिँ बस्ने नेपालीहरूको सङ्ख्या ठुलो थियो र यो संविधान सभालाई यति धेरै मात्रामा होइन, यति धेरै मात्रामा कमजोर बनाउँदाखेरि पनि नेपालीहरूको धैर्यको सीमा जुन बाँधिएको थियो त्यसको मुख्य कारण त्यही थियो कि यो अराजकताको अन्त्य हुन्छ। संविधान आइसकेपछि एउटा स्थिर सरकार बन्छ, त्यो स्थिर सरकारले नेपालको राजनीतिलाई सम्हाल्छ र त्यसले एउटा चाहिँ वातावरण चाहिँ राम्रो बनेर जान्छ भन्ने जुन आशा थियो, त्यो आशा चाहिँ ठिक उल्टो देखा पर्यो। जो अराजकता थियो
जो सङ्क्रमण थियो राजनीतिको त्यो सङ्क्रमण अझ गहिरियो, अराजकता अझ बढी चाहिँ गहिरियो र यी समस्याहरू झन् गहिरिँदै गए। हामीले चाहिँ के देख्यौँ त भन्दाखेरि अब माओवादीको इन्टेन्सन पनि कन्टिन्यू यही सरकारमा टिकिरहने देखियो र त्यो टिकिरहँदाखेरि देशले जति जस्तो खालको नोक्सानी उठाउनु परे पनि सत्ता चाहिँ आफ्नो हातमा राख्नु पर्यो भन्ने चाहिँ इन्टेन्सनले जुन। त्यसो भने तपाईँका दृष्टिमा मुलुकको आगामी दिन अझ बढी अराजक हो, अझ बढी भिडतन्त्र हो, अझ बढी कानुनी र विधि शासनको उल्लङ्घन, दण्डहीनताको पराकाष्ठा हो। हामी कमजोर हुँदै गएपछि धेरै अरू शक्ति केन्द्रहरू सक्रिय हुन्छन् र हामीले नै त्यो स्पेस दिएको हो जुन स्पेसमा चाहिँ अरू शक्तिहरूले आफ्नो इन्ट्रेस्टमा भारतले अथवा चाइनाले अथवा अमेरिकाले नेपालको स्वार्थ हेर्ने होइन, उनले त आफ्नो देशको स्वार्थ हेर्छन्। उनीहरू राष्ट्रवादी हुन्, राष्ट्रघाती त हामी हो जसले चाहिँ उनीहरूको इन्ट्रेस्टमा हामीले स्पेस दिइराखेका छौँ। त्यसो हुनाले संविधान सभा पहिलो कुरा त यसको चाहिँ जुन सैद्धान्तिक कुरा गर्नुहुन्छ भने संविधान सभा असफल त्यही बेलामै भयो थियो। संसदको पुनर्स्थापनाबाट जुन संविधान अन्तरिम विधायिका संसद बनाइयो यो चाहिँ क्रान्तिकारी प्रक्रिया थिएन। 62-63 सालको यो म्यान्डेटै होइन। त्यो म्यान्डेटबाट जब तपाईँ आउनुभयो नि यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ठुलो स्वार्थ सीमाभित्र हाम्रो संविधान सभा गइसकेको थियो। त्यसैले यसलाई स्वतन्त्र ढङ्गले तपाईँले ड्राइभ गरेर संविधान दिन सक्नुहुन्न थियो होइन। तर यसमा दलहरूले चाहिँ आफ्ना स्वार्थहरूले चाहिँ यसमा रोल प्ले गर्ने कोसिस गरे। अनि जे रोक्यो मात्रै जे रोक्यो त्यही फल अहिले त्यही फल दियो होइन त्यसो हो समग्रमा भन्ने। अब एउटा कुरा नि अहिले हामी अब एउटा जटिल परिस्थितिमा छौँ। प्रधानमन्त्रीले अर्थात् सरकारले संविधान सभा विघटन गरिदिएको छ, त्यसपछि नयाँ चुनावको मिति घोषणा गरेको छ। सरकार मै कार्यकारी प्रमुख हुँ, मैले चुनाव गराउँछु भनेर डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भनिरहनु भएको छ। अरू राजनीतिक दलहरू जो अहिले सरकारमा पुगेका छन् त्योभन्दा बाहेकका अरूले चाहिँ राष्ट्रपति समक्ष गएर भनिसकेका छन् कि यो प्रक्रिया ठिक छैन, उहाँसँग कुनै बहुमत छैन र हाम्रो समर्थन छैन, त्यसकारण यसलाई विचार गरियोस् भनेर भनेको छ। र माओवादीकै कुरा गर्ने भने माओवादीको वैद्य पक्ष पनि बाबुराम सरकारको पक्षमा छैन, राजीनामा मागिरहेको छ। यो सेरोफेरो हेर्दाखेरि तपाईँ आगामी हप्ताका राजनीतिहरू कसरी अगाडि बढ्छन् र कुन ढङ्गले राजनीतिले चाहिँ बाटो समात्ला देख्नु? मलाई के लाग्छ भने यति आइसोलेटेड भएको सरकारले, आफ्नै पार्टीको पनि समर्थन नभएको सरकारले यति ठुलो डिसिजन गरेछ जो चाहिँ एउटा नेपालीमा उखान पनि छ, त्यो फिस्टोले चाहिँ मैले चाहिँ बाँस नुगाएँ भनेर भन्दाखेरि तेरो जिउ हेरेर नै मैले पत्याएँ भनेर उसको आमाले भन्यो रे होइन। त्यसो हुनाले बाबुराम भट्टराईको सरकारले यति आइसोलेटेड सरकारले फेरि संविधान सभाको निर्वाचन गर्छु त्यो पनि 6 महिनाभित्र भन्ने कुरा कसैले पनि पत्याउन्न। यो हुँदा पनि हुने सम्भावना पनि छैन। अबको एक हप्ताभित्र मलाई लाग्छ यो सरकारलाई अपतोस्त गर्नको लागि फेरि एउटा मात्रै आह्वान गर्न सक्ने राष्ट्रपति हो, फाल्न सक्ने सडक हो। त्यसैले मलाई लाग्छ सडक सङ्घर्ष तीव्र भएर जान्छ र त्यो सडक सङ्घर्षलाई थेक्न सक्ने यो सरकारको हुती चाहिँ छैन। त्यसो हुनाले यो सरकारले चाहिँ राजीनामा दिन बाध्य हुनुपर्छ। वैधानिक संवैधानिक बाटोमा टेकेर कानुनी बाटोमा टेकेर यो सरकार अवस्था हुने ठाउँ चाहिँ छैन। छैन यो भनेको सडकले नै निर्धारण गर्छ। कानुन न त सहमतिको कुरा छ। त्यो सहमति चाहिँ यदि बाबुराम भट्टराईले सहमतिलाई आफैले बोलाएर सहमति गरेको भए यो स्थिति नै आउँदैन थियो, उनै प्रधानमन्त्री हुन्थ्यो होला। तर उनले त बलात् आफ्नो पार्टीको र मधेसीहरूको चाहिँ सहमतिमा जुन कदम चाहिँ उनले चाहिँ चाले, यो कदमलाई चाहिँ राजनीतिक तरिकाले नै यसलाई अपतस्त गर्नुपर्ने हुन्छ। त्यसको लागि दबाब चाहिँ सडकले दिने हो र त्यसको दुईटा कुरा हुन सक्छ नि त मौरामजी। जस्तो तपाईँ सरकार टिकाउनेले पनि त दबाब दिन सक्छ नि सडकमा, जसरी फाल्नेले दबाब दिन्छ त्यसले त अझ बढी टक्रावको स्थितिमा जाँदैन होइन। टक्रावको स्थितिमा जान्छ, त्यही हुनाले मैले सहज चाहिँ छैन भनेको त्यो कारणले हो। सहज छैन, अस्थिरता छ र यसमा चाहिँ टिकाउनेले पनि सडकमा जान सक्छ। अब यो अन्तिम एउटा कुरा भनिदिनु छ जस्तो मैले के लाग्छ भने जुन आइसोलेसन मैले भनेको देशको सबैभन्दा लार्जेस्ट सेकेन्ड पार्टी, लार्जेस्ट थर्ड पार्टीदेखि लिएर आफ्नै पार्टीको चाहिँ ठुलो पक्ष, ठुलो चाहिँ करिब आधाभन्दा बढी चाहिँ उहाँ सभासदको हिसाबले नभएर मैले पार्टीको शक्तिको हिसाबले हेर्ने हो भने आधा शक्ति चाहिँ उहाँको विपक्षमा छ। त्यसैले त्यसले गर्ने जुन चाहिँ सडक सङ्घर्ष हो मलाई लाग्छ सरकारकै तर्फबाट त्यसको बचाउको लागि गरिएको सङ्घर्षले खासै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। अन्तमा एउटा कुरा नि जस्तो उहाँले संविधान सभाका लागि चुनाव भनेर घोषणा गर्नुभएको छ, यो सम्भव छ अब संविधान सभाको चुनाव फेरि हुनलाई? होइन, मैले त के भन्छु भने नेपालीहरूको लोकतान्त्रिक अभ्यास गर्ने जुन संस्कृति हो, जुन चरित्र हो, त्यो चरित्र संविधान सभाको अभ्यास गर्ने हदसम्म विकसित भएको रहेनछ। त्यसैले उहाँहरूले त्यो संविधान सभालाई आफ्नै पार्टीको
आफ्नै पार्टीको पनि आफ्नै गुटको एउटा चाहिँ कमिटी जस्तो बनाउनु भयो, त्यति पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ रेस्पोन्स त्योप्रति देखाउनु भएन। त्यस कारणले मलाई लाग्छ यो संविधान सभाको चुनाव सम्भव पनि छैन। अब फेरि संविधान सभाकै चुनाव सम्भव पनि छैन। त्यो अभ्यास गर्न उहाँहरू सक्दा पनि सक्नु भएन। त्यस हुनाले एउटा संसदको चाहिँ चुनाव गरेर आयोग बनाएर संविधान बनाइदिए हुन्छ। उहाँहरूले त्यसभन्दा बढी लोकतान्त्रिक अभ्यास गर्न सक्ने उहाँहरू हुनुभएछ र त्यो विकास उहाँहरूले गर्नुभएछ भने फेरि चाहिँ इतिहासमा संविधान सभा चुनाव होला नेपालमा। तर मलाई लाग्छ अहिले चाहिँ संविधान सभाको चुनावको घोषणाभित्र जुन खालको अभिष्ट चाहिँ यो सरकारले चाहिँ लिएको छ त्यो चाहिँ निकै खतरनाक छ, नेपालको हितमा छैन। भनेपछि आगामी दिनहरू त्यति सहज छैन, बिल्कुल सहज छैनन् र धेरै चाहिँ कन्फ्रन्टेसनको बीचबाट चाहिँ नेपाली राजनीति गुज्रिनेवाला छ। त्यो चाहिँ मलाई लाग्छ बाबुराम सरकारले धेरै राम्रोसँग बुझिया छ। धन्यवाद। धन्यवाद। आदरणीय दर्शक, मैले सुरुमै पनि भनेको थिएँ आज यो निराशाको कुरा गर्ने दिन थिएन, तर दुर्भाग्य भनौँ एउटा यस्तो परिस्थिति हामीमाथि लादिएको छ कि हामी बाध्य छौँ यो निराशाका कुरा गर्न। बाबुरामजीले पनि चाहनुहुन्थ्यो कि समयलाई अझ राम्रो बनाउने ढङ्गले अझ अरू विषयमा कुरा गर्न, तर उहाँले अन्त्यमा भन्नुभयो कि सहज छैन परिस्थिति। अझ हामी एउटा दुखान्त इतिहास लेख्ने बाटोतिर अग्रसर छौँ। जुन खालका मुद्दा, जुन खालका प्रवृत्ति र जुन खालको अनुशासनहीनता र अराजकताले मुलुकमा बास गर्दैछ र यी सबै कुराहरूमाथि नेपालका राजनीतिक दलहरूले राजनीतिमाथिको पकड गुमाउँदैछन्, त्यसले हाम्रो देशलाई त्यतै लैजान्छ भन्ने देखिन्छ। यद्यपि यो सबै भइरहँदाखेरि पनि हामीले आह्वान गर्ने कुरा र हामीले भन्ने कुरा के हो भने यो बिचमा पनि हामीले सद्भाव गुमाउनुहुन्न, धैर्य गुमाउनुहुन्न, राष्ट्रिय एकता र सद्भावलाई मर्न दिनुहुन्न। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। आजको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।